सर्वत्र चासो र चर्चाको विषय बनेको एमसिसी सम्झौता खारेजीको माग गर्दै विभिन्न पार्टी तथा भारतीय संगठनहरूले शुक्रबार काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शन कार्यक्रममा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सिपी गजुरेलले एमसिसी संसदबाट पास भए राष्ट्रिय युद्धको खतरा रहेको बताउनुभयो। उहाँले यदि एमसिसी संसदबाट पास गराउने षड्यन्त्र सफल भए देशमा विकराल अवस्था सिर्जना हुने दावी समेत गर्नुभयो। अहिलेको अवस्था के छ भने त्यसलाई टेबल गरेर जसरी पनि टेबल गर्ने, टेबल गरेर एमालेसँग मिलेर नेपाली कङ्ग्रेसले त्यसलाई पारित गर्ने र त्यसलाई लागू गर्ने भनेर उनीहरू त्यो योजनामा छन्। त्यसकारण चाहिँ यदि एमसिसी सम्झौता खारेज गरिएन भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा चाहे शासक वर्गले यो सोचिसकेका छैन। एमसिसीले गर्दा देश अहिले गम्भीर मोडमा रहेको भन्दै अध्यक्ष गजुरेलले अमेरिकी सरकारद्वारा प्रत्यायोजित रूपमा दिइएको एमसिसी पास गर्न अमेरिकाले दबाब दिइरहेको आरोप समेत लगाउनुभयो। अमेरिकालाई हामी स्मरण गराउन चाहन्छौँ 1960-70 दशकमा भियतनामबाट उनीहरू कसरी भाग्नु पर्यो, भर्खरकै कुरा गरौँ, धेरै भर समय पनि भएको छैन, ती अफगानिस्तानबाट अमेरिकनहरू कसरी भाग्नु पर्यो। त्यसकारण चाहिँ यो कुरा अमेरिकनहरूले पनि बुझ्नुपर्छ र उनीहरूले त्यो अवस्था आउन नदिनको निम्ति हामी के भन्न चाहन्छौँ भने अमेरिकाले जुन अहिले दबाब सिर्जना गरिरहेको छ त्यो दबाब सिर्जना गर्न बन्द गर्नुपर्छ। त्यस्तै राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले अमेरिकाले सहयोगको नाममा नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेप गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले एमसिसी सहयोग हो भने अमेरिकाले जबरजस्ती गर्न नहुने बताउनुभयो। एमसिसीका बारेमा आफ्नो पार्टीले सडक र सदन दुवैतिरबाट खबरदारी गरिरहेको भन्दै उपाध्यक्ष पौडेलले कुनै पनि हालतमा एमसिसी पारित गर्न नदिने बताउनुभयो। एमसिसीलाई समर्थन गर्नु भनेको अमेरिकाको क्याम्पमा जानु हो, त्यो स्पष्ट छ। चाहे जोसुकैले जेसुकै भनोस् त्यो क्याम्प कुनै क्याम्पमा हामी खडा हुन जरुरी छैन। त्यसैले हाम्रो परराष्ट्र नीतिको पनि खिलाफ हुन्छ। त्यसैले हामीले यो एमसिसीको पूर्ण रूपले खारेजीको माग गर्छौँ। पछिल्लो समय एमसिसीको विषयलाई लिएर सडकमा विरोध प्रदर्शन भइरहँदा सरकारले भने एमसिसीलाई विवादको विषय बनाउन नमिल्ने, बरु संसदको विषय बनाई संसदबाट नै टुङ्ग्याउनु पर्ने बताउँदै आएको छ। तर सर्वत्र चर्चा र चासोको विषय बनिसकेको एमसिसी सम्झौतालाई टुङ्गोमा पुर्याउन सरकारलाई त्यति सहज भने देखिँदैन। क्यामेरामा साजन थापा र प्रदीपमान सिंहका साथ महेश कठायत, काठमाडौँ।